आइपिएल 2018 सन्दीप लामी छानेले लिए 3 खेलमा 5 विकेट। आज मे 2018 इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत दिल्ली डेयर डेभिल्सले मुम्बई इन्डियनमाथि 11 रनको जित दर्ता गरेको छ। 19.3 ओभरमा मुम्बईलाई अल आउट गर्दै दिल्लीले जित आफ्नो पक्षमा बनाएको हो। 175 रनको लक्ष्य पछ्याएको मुम्बईले 19.3 ओभरमा 163 बनाएर अल आउट भएको हो। दिल्लीका लागि सन्दीप लामिछाने, अमित मिश्र र हर्ष पटेलले समान 3-3 विकेट लिए भने ट्रेन्ट बोल्टले 1 विकेट लिए। नेपाली युवा क्रिकेटर सन्दीपले 1 र 10 ओभरमा 2 विकेट लिएका थिए। सन्दीपले मुम्बईका ओपनर सूर्यकुमार यादवलाई 4 बलमा 12 रन बनाएको अवस्थामा पेभिलियन पठाए। पहिलो र दोस्रो बलमा बाउन्ड्री गएपछि चौथो बलमा सन्दीपले सूर्यकुमारलाई आउट गरेका थिए। लामिछानेले व्यक्तिगत दोस्रो विकेट 10 ओभरमा लिए। व्यक्तिगत दोस्रो विकेट लिने क्रममा सन्दीपले किरण पोलार्डलाई 10 ओभरको पहिलो बलमै आउट गरेका हुन्। बाउन्ड्री हान्ने क्रममा पोलार्डलाई सन्दीपले म्याक्सवेल र बोल्ट मार्फत क्याच आउट गराएका हुन्। व्यक्तिगत तेस्रो विकेट लिने क्रममा सन्दीपले कृणाल पाण्ड्यालाई 10 ओभरको चौथो बलमा क्याच आउट गराएका हुन्। उनको यो विकेट टिमका लागि भने 5 थियो।